नमस्ते। आज म इन्डक्सन चुलोमा पकौडा पकाउन जाँदैछु। पकौडा मन नपर्ने मान्छे त कमै होला। ल सुरु गरौँ है त। पकाउन अगाडि सबै सामानहरू तयार पारेर राख्नुहोला। मैले यहाँ प्याज, बन्दा, काउली, आलु र हरियो खोर्सानी काटेर राखेकी छु। एउटा भाँडामा बेसन, हरियो खोर्सानी, अदुवा, रातो खोर्सानीको धुलो, गरम मसाला, धनियाको धुलो र नुनमा पानी मिसाएर पातलो झोल बनाउनुहोस्। यसमा अघि काटेको प्याज, काउली, बन्दा, आलु आदि हालेर मिसाउनुहोस्। समतल पिड भएको कडाई लिनुहोस् र इन्डक्सन चुलोमा राख्नुहोस्। तेलको मात्रा चाहिँ पकौडा डुब्ने गरी हाल्नुहोला। इन्डक्सन चुलो अन गरी फ्राई बटन थिच्नुहोस्। यसमा पावर 1800 देख्न सक्नुहुन्छ। 5 मिनेट तेल तात्न दिनुहोला। तेल तातिसकेपछि अब अघिको मिश्रणलाई चम्चाले अथवा हातले तेलमा हाल्नुहोला। बिस्तारै बेसनको रङ परिवर्तन हुन्छ र अलि गाढा सुनौलो रङ भएपछि पकौडा पाकिसक्छ। पकौडा तेलबाट निकाल्नुहोस् र इन्डक्सन चुलोको अफ बटन थिच्नुहोस् अनि कडाई निकाल्नुहोस्। इन्डक्सनको फ्यान एकैछिन चलेर रोकिन्छ। फ्यान अफ भएपछि मात्र इन्डक्सनको पावरलाई अफ गर्नुहोला। धन्यवाद।